नमस्ते। समग्र नेपाल जीकेआईको च्यानल हेरेर बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु। यस च्यानलमा जीके र आइक्यूसँग सम्बन्धित विभिन्न भिडियोहरू यस च्यानलमा राखिएको छ र आज हामी क्यालेन्डर एन्ड डेट भन्ने टपिक्समा त्यस सम्पूर्ण कुराहरू आज पढ्नेछौँ र हाम्रो पढाउने तरिका तपाईहरूलाई यदि सजिलो र राम्रो लागेको छ भने तपाईहरू यसलाई पक्कै सब्स्क्राइब गर्नुहोला, एउटा लाइक गर्नुहोला र साथीभाइहरूको पनि भलो होस् भन्ने उद्देश्यले यो भिडियोलाई सबैले एकजना साथीहरूसँग जसरी भए पनि सेयर गर्नु नै होला। अब हामी आफ्नो भिडियोतर्फ लाग्दैछौँ। साथीहरू, क्यालेन्डर एन्ड डेट्सको बारेमा चर्चा गर्दा सर्वप्रथम हामी डेट्सबाट स्टार्ट गर्छौँ र तपाईहरूलाई एउटा कुरा याद राख्नुपर्छ कि वीकमा चाहिँ 7 डेज हुन्छ अनि त्यसै इयरको कुरा गर्दाखेरि इयर चाहिँ हाम्रो दुई प्रकारले हुन्छ। एउटा हुन्छ नर्मल इयर अनि अर्को हुन्छ लिप इयर। नर्मल इयरमा चाहिँ 365 दिनको हुन्छ अनि चाहिँ लिप इयर चाहिँ 366 दिनको हुन्छ। नर्मल इयरलाई हामी साधारण वर्ष पनि भन्छौँ अनि लिप इयरलाई हामी अधिक वर्ष पनि भन्ने गर्छौँ। अधिक वर्षमा एक दिन बढी भइहाल्छ अनि यो अधिक वर्ष चाहिँ लिप इयर चाहिँ हरेक 4 वर्षको अन्तरालमा आउँछ। अब हामी कुरा गर्छौँ अड डेको। अड डे के हो त? कुनै पनि दिनमा हामी अड डे भन्नाले कुनै पनि दिनमा 7 ले डिभाइड गर्छौँ र रिमाइन्डर जो बच्छ त्यही नै हाम्रो अड डे हो। जस्तो मानुसी 28 दिन। अब यसमा अड डे कति छ? अड डे हामी निकाल्नको लागि यसमा 7 ले भाग गर्छौँ। 7 चौका 28। अड डे कति आयो? 0। त्यसमा अड डे छैन। त्यसै यदि भन्यो कोही 31 दिनमा कतिवटा अड डे रहेको छ त 31 दिनमा अड डे निकाल्नको लागि हामी 7 ले भाग गर्छौँ। कुनै पनि दिनको अड डे निकाल्नु पर्यो भने हामी 7 ले त्यसमा भाग गरिदिन्छौँ। 7 ले भाग गर्दा 7 चौका 28। अड डे कति आयो? 3 हो। त यही 3 के हो त? अड डे हो। अड डे यही 3 के हो? अड डे भयो हाम्रो। ठीक छ हो। त्यसै अब यसमा अड डे को कुरा गर्छौँ भने हामी 365 मा अड डे को कुरा गर्छौँ भने अड डे कतिवटा हुन्छ? 7 × 5 = 35, 7 × 2 = 14, 1। कति अड डे आयो? 1 अड डे। हाम्रो अड डे 365 दिनमा अड डे कतिवटा हुन्छ? अड डे 1 वटा भयो। अर्थात् हामी कुरा गर्छौँ सामान्य वर्षमा, नर्मल वर्षमा अड डे कतिवटा हुन्छ त? 1 वटा हुन्छ। अनि त्यही लिप इयरको कुरा गर्छौँ भने लिप इयरमा अड डे कतिवटा हुन्छ त? 7 ले हामी डिभाइड गर्छौँ यसमा। 7 × 5 = 35, 1, 6, 7 × 2 = 14, 2। अड डे कति आयो? 2 हो। त लिप इयरमा अड डे चाहिँ 2 हुन्छ भने नर्मल इयरमा अड डे कति हुन्छ? 1 हुन्छ। यो कुरा तपाईले याद राख्नु छ। अब लिप इयर हामी कसरी चिन्छौँ त? लिप इयर के हो त? हरेक 4 को मल्टिपलमा आउने वर्षहरू के हुन्छ? लिप इयर हो। जस्तो कि 2004, फेरि 2008, 2012। अब यो मात्र 2000 होइन। अब त्यस्तै 1980 यो पनि हो, 1988 यो पनि हो। यो सबै लिप इयर हो। अर्थात् 4 ले भाग जाने जति पनि वर्षहरू छन् त्यो सबै लिप इयर नै हुन्। 4 ले जतिमा भाग जान्छ त्यो सबै लिप इयर हुन्। अब हामी कुरा गर्छौँ यहाँ एउटा नर्मल इयरमा कतिवटा हप्ता हुन्छ? एउटा नर्मल इयरमा कतिवटा हप्ता हुन्छ? एउटा नर्मल इयरमा कतिवटा हप्ता हुन्छ त? 52 वटा। 52 वटा हप्ता हुन्छ अनि 1 वटा अड डे हुन्छ। त्यस्तै एउटा लिप इयरमा 52 वटा हप्ता हुन्छ भने
दुईवटा अड डे रहेको हुन्छ। यो कुरा तपाईले याद राख्नु छ। अब फेरि हामी यसकै रिलेटेड एउटा कुरा पढ्छौँ। त्यस्तै इयरकै कुरा गर्ने हो भने एक इयरमा तपाईहरुलाई पनि थाहा छ 12 मन्थ हुन्छ। र ती मन्थहरु हुन् जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जून, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। ठीक छ। यी 12वटा मन्थ। हामी यो क्यालेन्डर एन्ड डेट को कुरा गर्दाखेरि हामी नेपाली मन्थलाई गर्दैनौं। नेपाली मन्थलाई हामी हिसाब गर्दैनौं किनकि नेपाली मन्थमा चाहिँ हाम्रो दिनहरु चाहिँ यताउति र गतेहरु पनि यताउति हुन सक्छन्। तर जुन इंग्लिश मन्थहरु छन् यसमा चाहिँ डेहरु फिक्स हुन्छ। यदि नर्मल वर्षको कुरा गर्ने हो भने जनवरी चाहिँ 31 को हुन्छ, फेब्रुअरी 28 को हुन्छ अनि लीप इयरमा चाहिँ यो गएर 29 को भइहाल्छ। हामी यसको बारेमा चर्चा गर्छौं। जस्तै मार्च चाहिँ 31 को हुन्छ, अप्रिल 30, मे 31, जून 30, जुलाई 31, अगस्त 31, सेप्टेम्बर 30, अक्टोबर 31, नोभेम्बर 30 अनि डिसेम्बर 31 को हुन्छ। ठीक छ। हो यसरी हुन्छ इंग्लिश मन्थ। अब हामी यसले याद कसरी राख्ने त? याद राख्नलाई एउटा सजिलो फर्मुला रहेको छ। तपाई यस्तो मुठ्ठा बान्नु होला अनि यहाँ अग्लो भागबाट स्टार्ट हुने अनि अग्लो होचो अग्लो होचो अग्लो होचो अग्लो फेरि अग्लो होचो अग्लो होचो अग्लो यहाँसम्म गर्दै जाने। अब यहाँ हेर्नुस्, यहाँदेखि स्टार्ट गर्ने अग्लोदेखि। अग्लो भनेको जनवरी, होचो फेब्रुअरी, मार्च, अप्रिल, मे, जून, जुलाई अनि त्यसपछि फेरि यही अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। यसरी याद राख्ने। यो जुन अग्लो भागमा जुन महिनाहरु परिरहेछन् त्यो 31 का हुन् अनि जति खाल्टोमा परिरहेछन् त्यो सबै 30 का हुन्। ठीक छ। हो त्यसै यहाँ हेर्नुस्, जनवरी 31 को भयो, त्यस्तै खाल्टोमा फेब्रुअरी 28 को भयो, मार्च 31 को भयो, अप्रिल खाल्टोमा पर्यो 30 को भयो, त्यस्तै मे 31 को भयो, जून खाल्टोमा पर्यो 30 को भयो, जुलाई 31 को एउटा कुरामा अनि अगस्त पनि यही होचो भागमा अग्लो भागमा परिरहेछ त्यही भएर अगस्त पनि 31 को हुन्छ अनि सेप्टेम्बर चाहिँ खाल्टोमा पर्यो 30, अक्टोबर चाहिँ होचोमा सरी यो अग्लोमा पर्यो 31, नोभेम्बर खाल्टोमा 30, डिसेम्बर चाहिँ अग्लो भागमा टुप्पोमा पर्यो त्यही भएर यो 31। अब तपाईहरुले यो राम्ररी याद पनि रहन्छ। र यो फेब्रुअरी यहाँ जुन हामी पढ्यौं नि नर्मल इयरमा 365 दिन थियो भने अनि लीप इयरमा 366 दिन थियो नि। त यहाँ फेब्रुअरी चाहिँ 28 को हुन्छ अनि यो लीप इयरमा एक दिन बढ्छ नि। यहाँ 365 छ 366 छ त लीप इयरमा फेब्रुअरीमै 29 को भइहाल्छ। फेब्रुअरी नै 29 को यहाँ हुन्छ। नत्र फेब्रुअरी नर्मल चाहिँ 28 को हुन्छ अनि जुन लीप इयर हुन्छ त फेब्रुअरीमै एक दिन थपिन्छ त्यही भएर यो 29 भइहाल्छ। त्यसै अब हामी यिनीहरुको अड डे को कुरा गर्छौं। अड डे हामीले थाहा छ अड डे को कुरा गर्दा हामीले 7 ले भाग गरिदिनु पर्छ। त अड डे को जब हामी कुरा गर्छौं सबैको त हामी 7 ले भाग्छौं। 31 मा 7 ले भाग गर्छौं भने 7 को 28 कति बाँकी रह्यो 3। त्यसको अड डे कति हुन्छ 3। यो भयो अड डे। ठीक छ। कुनै पनि दिनको अड डे निकाल्नको लागि हामी 7 ले भाग गर्दिन्छौं। त्यसै यो 28 को अड डे निकाल्छौं भने 0 र यदि लीप इयर आयो 29 को अड डे निकाल्छौं भने 1। त्यसको 0 र 1 दुवै हुन्छ। अब कन्डिसन अनुसार जे हुन्छ त्यो हामी युज गर्छौं। त्यसै 31 मार्च छ, मार्च को 3, अप्रिल को 2 यहाँ गर्नुस् अड डे निकाल्नको लागि 7 को 28 कति बाँच्यो 2 अड डे भयो। त्यस्तै 31 जति पनि छन् तिनीहरुको अड डे 3 हुन्छ
भन्ने जति 30 छन् तिनीहरूको अड डे चाहिँ 2 हुन्छ। ठीक छ, यति कुरा तपाईँ बुझ्नुभयो। अब यहाँ एउटा कुरा के आउँछ, यो पनि क्वेशन सोधिदिन सक्छ कि एउटा वर्षभरिमा कतिवटा मन्थहरू हुन्छन् जुन 28 डेको हुन्छ। त 28 वा 29 डेका मन्थको कुरा गर्ने हो भने एउटा मात्र छ, एकवटा मात्र के हो, फेब्रुअरी। ठीक छ, फेब्रुअरी हो एक मात्र। त्यस्तै 30 डेज 30 दिनका महिनाहरू कतिवटा छन्, 4 वटा। 4 वटा कुन कुन हुन्, अप्रिल, जुन, सेप्टेम्बर, नोभेम्बर। त्यस्तै 31 अर्थात् 31 दिनका महिनाहरू कतिवटा छन्, 7 वटा, 7 वटा। जनवरी, मार्च, मे, जुलाई, अगस्त, अक्टोबर, नोभेम्बर, यी 7 वटा छन्। हो त यो कुरा पनि हामीले याद राख्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि हामी लिप सेन्चुरीको कुरा गर्छौँ। ठीक छ, अब हामी कुरा गर्छौँ शताब्दी वर्षको, सेन्चुरी इयर। सेन्चुरी इयर, शताब्दी वर्ष। शताब्दी वर्ष, शताब्दी भनेको के हो त, 100 वर्षको अन्तरालमा जति पनि हुन्छ तिनीहरू के हुन्छ, शताब्दी वर्ष। अब 100 वर्षको कुरा गर्छौँ भने 100 वर्षमा लिप इयर कतिवटा हुन्छ अनि नर्मल इयर कतिवटा हुन्छ त लिप इयर चाहिँ हाम्रो लिप इयर चाहिँ 24 वटा हुन्छ, 4 ले भाग गर्ने, अनि नर्मल इयरमा चाहिँ 76 वटा हुन्छ। ठीक छ, हो त लिप इयर 76 वटा 24 वटा हुन्छ लिप इयर। त लिप इयरको हामी अघि अड डे क्याल्कुलेट गरिसकेका छौँ। एउटा लिप इयरको अड डे चाहिँ 2 हुन्छ। त्यसैले यहाँ 24 वटा लिप इयरको अड डे चाहिँ 48 भइहाल्छ। अनि यहाँ नर्मल वर्षको हामी अघि निकालिसकेका छौँ, एक अड डे हुन्छ। हरेक नर्मल वर्षको एक अड डे हुन्छ। तर यहाँ 76 मा 1 ले मल्टिप्लाई गरिदिन्छौँ भने 76 वटा वर्षको अड डे कतिवटा भइहाल्छ, 76 वटा। अब हामी यो दुवैले जोड्छौँ, 8 6 14 के 4, हाथ में 1, 4 1 5, 7 5 12, 124 वटा। अर्थात् 100 वर्षमा अहिले 124 वटा आयो। अब यसमा हामी क्याल्कुलेट गर्छौँ 100 वर्षमा कतिवटा अड डे हुन्छ त। 100 वर्षमा अड डे कतिवटा हुन्छ, त्यहाँ हामी 7 ले भाग गर्छौँ। 7 ले भाग गर्छौँ भन्ने 7 एकम 7, 5 आयो, 4 उत्रिन्छ, 7 7 49, यहाँ चाहिँ 5 हुन्छ। ठीक छ, हो त 100 वर्षमा कतिवटा अड डे हुन्छ त, 5 वटा। 100 वर्षमा कतिवटा अड डे हुन्छ, 5 वटा। अब हामी यहाँ त लेख्न सक्छौँ नि, जस्तो कि हामी 100 वर्षमा कतिवटा अड डे आयो, 5 वटा। तब हामीले 100 वर्षमा कतिवटा अड डे भयो हाम्रो, 5 वटा अड डे भयो, 5 वटा अड डे भयो। त्यस्तै अब 200 वर्षमा कतिवटा अड डे हुन्छ, 200 वर्षमा त 100 वर्षमा 5 अनि फेरि 100 वर्षमा 5 त कति भइहाल्यो, 10। अनि 7 भन्दा बढी हुने बित्तिकै हामी 7 ले डिभाइड गरिदिन्छौँ, काट्दिन्छौँ। त्यो 10 भयो, 7 ले काट्छौँ, अर्थात् 10 मा हामी 7 ले भाग गर्छौँ। 7 एकम 7, कति बाँच्यो, 3। यो रिमाइन्डर 3 आयो भने अड डे कति हुन्छ, 3 हुन्छ। त्यसलाई काट्यो भने कति अड डे हुन्छ, 3 हुन्छ। अड डे चाहिँ हाम्रो 3 आयो। त 100 वर्षमा अड डे 5 वटा थियो अनि 200 वर्षमा अड डे कतिवटा भयो त, 3 वटा भयो। त्यस्तै अब 300 वर्षमा कतिवटा अड डे हुन्छ त जोड्नुहोस्, 5 100 वर्षको लागि 5, फेरि 100 वर्षको लागि 5, फेरि 100 वर्षको लागि 5, 3 वटा 5 अर्थात् 15 भयो। अब 15 मा 7 ले भाग गर्छौँ भने कति रिमाइन्डर हुन्छ त, यसको रिमाइन्डर कति बच्छ त, यहाँ 15 मा 7 ले हामी भाग गर्छौँ, 7 दुना 14,
बाँच्यो 1 हो। त्यसको रिमाइन्डर कति भयो? अड डे कतिवटा भयो? 1। 100 वर्षको अड डे 5, 200 वर्षमा अड डे 3, 300 वर्षमा अड डे चाहिँ 1। अनि त्यस्तै 400 वर्षको अब कुरा गर्छु भने 400 वर्षको यो 5 + 5 + 5 + 5 हो। अनि यो 400 वर्ष के हो त? यसमा लिप इयर छ एउटा, त त्यसको लागि फेब्रुअरी 1 दिन त बढिहाल्छ। त फेब्रुअरी बढ्छ भने हामी यहाँ +1 गर्छौँ। अनि 1 गरेपछि यो हुन्छ 21। अनि 21 मा जब 7 ले हामी भाग गर्छौँ भने कति भइहाल्छ त? 7 तिर्का 21। कति बाँच्यो यहाँ? 0 बाँच्यो। अर्थात् यसमा अड डे कति हुन्छ? 0 हुन्छ हो। त यसैले हामी के भन्छौँ त? यही 400 वर्ष जुन छ यसले हामी लिप सेन्चुरी इयर भन्छौँ। यहाँ कन्फ्युज नहुनु होला, यसमा दुईवटा लिप आयो। एउटा लिप इयर, त्यो इयरमा थियो हरेक 4 वर्षको अन्तरालमा चाहिँ एउटा लिप इयर हुन्छ। त लिप इयर निकाल्नको लागि हामी दिएको वर्षमा 4 ले भाग गरिदिन्छौँ भन्ने। यदि लिप सेन्चुरी इयरको कुरा गर्छौँ भने दिएको वर्षमा 400 ले भाग गर्छौँ, अर्थात् 400 को अन्तरालमा चाहिँ लिप सेन्चुरी इयर हुन्छ। त हामी यसरी पनि भन्न सक्छौँ कि हरेक लिप सेन्चुरी इयर चाहिँ लिप इयर हुन्, तर हरेक लिप इयर चाहिँ लिप सेन्चुरी इयर हुन पनि सक्छन् र नहुन पनि सक्छन्। त्यस्तै अब यदि 500 को कुरा गर्छौँ भने 500 वर्ष, 500 वर्षमा कतिवटा लिप इयर हुन्छ भने यहाँ 400 + 100 गर्न सक्छौँ नि हामी 500 को लागि। यो 400 वर्ष अनि 100 वर्ष। त 400 वर्षको कति अड डे छ? 0। अनि 100 वर्षको 5, त 5 कति भयो अड डे? 5 भयो। त्यस्तै 600 वर्षको कुरा गर्छौँ भने 600 वर्षमा कतिवटा अड डे हुन्छ? त यहाँ 400 + 200 कति भयो? 0 + 200 को 3 कति भइहाल्छ? 3 अड डे। त्यस्तै हामी 700 को कुरा क्याल्कुलेट गर्छौँ। 700 वर्षमा कतिवटा अड डे हुन्छ भन्ने 400 प्लस अनि 300 कतिवटा अड डे भयो? यो 400 को 0 अनि प्लस 300 को 1 कति भइहाल्यो? 1। त्यस्तै 800 को कुरा गर्छौँ भने 800 वर्षमा 400 अनि प्लस 400 कति भयो? 0 + 0 0 हो। त यो पनि के हो? लिप सेन्चुरी इयर, अर्थात् एउटा 400 मा छ, एउटा 800 मा, त्यस्तै 1200 मा, त्यस्तै 1600, त्यस्तै 2000 अर्थात् 2000, त्यस्तै 2400, त्यस्तै 2800 हो। त यसरी लिप सेन्चुरी इयर 400 वर्षको अन्तरालमा हुन्छ भने लिप इयर चाहिँ 4 वर्षको अन्तरालमा हुन्छ। अनि लिप इयरको अड डे को कुरा गर्ने हो भने लिप इयरमा 2 अड डे हुन्छ भने लिप सेन्चुरी इयरमा चाहिँ अड डे चाहिँ 0 हुन्छ। ठीक छ हो। यति कुरा तपाईहरुलाई याद राख्नु छ। यति पढिसकेपछि हाम्रो बेसिक कन्सेप्ट चाहिँ अब सिद्धियो। अब हामी यता केही नोट पनि गर्लियौ समझ्नको लागि। हाम्रो के थियो? लिप इयर। लिप इयर के हो नि? हरेक 4 वर्षको अर्थात् 4 ले निशेष भाग जाने, निशेष भाग जाने वर्षहरू के हुन् त? लिप इयर हुन्। ठीक छ। जस्तै के हुन् त? 2004, 2008, 1988 यी सबै लिप इयर हुन् भने एउटा थियो लिप सेन्चुरी इयर। लिप सेन्चुरी इयर हो। लिप सेन्चुरी इयरको कुरा गर्छौं भने
400 ले निशेष भाग जाना है, 400 ले निशेष भाग जाना है। निशेष भाग जाने वर्षहरू, वर्षहरू जस्तै 400, 1600, 2000, 2400 हो, यी सबै हुन् लिप सेन्चुरी इयर, लिप सेन्चुरी इयर। त्यतिलाई पनि हामीले रिमेम्बर राख्नु छ, त्यतिलाई पनि। त्यसैगरी एउटा अझ कुरा चाहिँ हामी सम्झौँ। यदि तपाईँ क्यालेन्डर चाहिँ राम्ररी हेर्नु भएको होला भने त्यसमा दिन चाहिँ ठ्याक्कै तपाईले याद हुनुपर्ने जस्तो हुन्छ। त्यसमा दिन यदि मानौँ सन्डे, मन्डे, सैटरडे यस्तो हुन्छ 7 वटा दिन। यदि मानौँ एक यहाँबाट स्टार्ट हुन्छ भने 1, 8, 15, 22, 29। यदि फर्स्ट डे चाहिँ सन्डे पर्यो भने 1, 8, 15, 22, 29 यो सबै सन्डे नै हुन्छन्। र यदि फर्स्ट डे चाहिँ मन्डे पर्यो भने फर्स्ट डे 8th डे, 15th डे, 22nd डे अनि त्यसै 29th डे यो चाहिँ पहिलो दिन, 8औं, 15औं, 22औं र 29औं दिन चाहिँ मन्डे नै हुन्छ। त्यस्तै यदि पहिलो दिन सैटरडे पर्यो भने यो सबै दिन चाहिँ सैटरडे हुन्छ। हो त यस्तो पनि तपाईले क्यालेन्डरमा याद हुनुपर्छ। त्यस्तै 2 पर्यो भने 9, 16, 23 अनि 30 यो सबै 30 को महिना भने यो सबै चाहिँ 2 कै डेट हुनुपर्छ। यदि 2 चाहिँ मन्डे पर्यो भने यो सबै मन्डे हुनुपर्छ। जस्तै 3, 4, 5, 6, 7 हो त एउटा तपाईले यदि याद भइहाल्छ भने नि यो सबै याद भइहाल्छ। त्यस्तै यहाँ 9 छ, यहाँ 10, 17, 24 त्यस्तै यहाँ 31। यदि 31 को महिना हो भने 31 पनि कुन बार पर्छ त 3 गते जुन बार हुन्छ त्यही 31 गते पनि त्यही बार हुन्छ। त्यस्तै 4, 11, 18, 25 हो। यदि 4 गते जुन दिन हुन्छ 25 गते पनि त्यही दिन हुन्छ, ठ्याक्क त्यही दिन हुन्छ। त्यस्तै 5 गते जुन दिन हुन्छ त्यही 12 गते, 19 गते अनि 26 गते पनि त्यही हुन्छ। त्यस्तै 13, 14, 20, 21, 27, 28 ठीक छ। हो यति तपाईले दिन पनि क्यालेन्डरको याद हुनु पर्यो। यो यस्तो छैन कि फर्स्ट डे चाहिँ सन्डे नै हुनुपर्छ। यो म एज्युम गरेछु, मानेछु यस्तो। फर्स्ट डे मन्डे पनि हुन सक्छ नि त। हो त फर्स्ट डे मन्डे पनि हुन सक्छ। त यति तपाईले याद राख्नुहोस्, यदि फर्स्ट डे चाहिँ मन्डे पर्यो भने 8, 15, 22, 29 गतेहरू पनि के हुन्छन् त मन्डे नै हुन्छन्। त्यस्तै यदि यो 7 गते चाहिँ सैटरडे पर्यो भने 7, 14, 21 अनि 28 यी 4 वटा गते चाहिँ सैटरडे नै हुनुपर्छ। हो यति याद राख्नुस्। अनि यसपछि हामी एउटा क्वेशन तर्फ जान्छौं। क्वेशन के हो? क्वेशन हाम्रो के रहेछ? यदि कुनै महिनाको पहिलो दिन सोमबार हो भने त्यही महिनाको 31 गते कुन बार पर्छ? के भनिरहेछ? पहिलो दिन मन्डे। अब यो त हाम्रो एज्युम्सन गल्ती भयो, यसले हामी अब करेक्ट गर्छौं। कुनै महिनाको पहिलो दिन सोमबार हो, पहिलो दिन यो चाहिँ मन्डे हो, मन्डे। त यो के हुन्छ? ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे, सैटरडे अनि यो के भइहाल्यो? सन्डे हुन्छ नि। यो सैटरडे भयो, यो सन्डे भयो। त अब भनिरहेछ कुनै महिनाको पहिलो दिन मन्डे हो भने 31औं दिन कुन बार पर्छ? 31औं बार कुन हो? 31औं गते कुन बार पर्यो? वेडनेसडे। हामी यसरी पनि पत्ता लगाउन सक्छौं। यसरी हामी यहाँ डाइरेक्टली के लेख्न सक्छौं? वेडनेसडे अर्थात बुधबार।
तर यसको अर्को पनि मेथड छ। यदि तपाईले यो थाहा छैन भने अर्को पनि मेथडले तपाई पत्ता लगाउन सक्नुहुन्छ। यहाँ पहिलो दिन कुन हो? सोमबार। सोमबार हो नि पहिलो दिन। अनि कुन दिन भनिरहेछ? 31औं दिन कते। त पहिलो दिन त यहाँ सोमबार भनिदिएछ। त अब हामीले 31औं को निकाल्छौं भने हामीले कति दिनको निकाल्नु पर्छ त? 30 दिनको निकाल्नु पर्छ। हो त 30 दिनलाई हामी अड डे निकालौं। 30 दिनको अड डे कति हुन्छ त? 7 ले भाग गरौँ। 7 चौको 28 अनि बाँकी रह्यो 2। त हाम्रो अड डे कति भयो? 2। यहाँ 30 मा जब हम 7 ले हामी भाग गर्छौं, 7 दुना 7 चौको 28, 7 चौको 28, यहाँ 2 बाँच्छ। त यो 2 के भयो? अड डे भयो। अब हामी यो सोमबारमा 2 वटा दिन जोडौं। यसको मतलब यो जुन 2 आयो अड डे, त 2 दिन हामी यो सोमबारमा जोडौं त के हुन्छ? सोमबार, मंगलबार, बुधबार आयो नि बुधबार। हो त हामी यसरी पनि गर्न सक्छौं। यो याद छैन भने अनि यो याद छ भने त धेरै इजी भयो। ठीक छ? हो अब हामी यस्तै प्रश्न नम्बर 2 पनि गरौँ। कुनै महिनाको पहिलो दिन सन्डे हो, त्यो महिनाको अन्तिम दिन भन्दा 5 दिन पहिला कुन बार पर्छ? यदि त्यो महिनामा जम्मा 31 वटा दिन छन्। त हामी यसलाई क्यालेन्डर बनाएर पनि अघि जस्तै क्यालेन्डर बनाएर हल गर्न सक्छौं र क्यालेन्डर नबनाइकन पनि अड डे निकाल्छौं अनि त्यसरी पनि हामी हल गर्न सक्छौं। त हामी यहाँ दुवै प्रोसेसले हेर्छौं। यहाँ हेर्नुस्, पहिलो दिन यदि सन्डे हो भने पहिलो सन्डे पर्ने कति दिन हुन्छ त? 1, 8, 15, 22, 29 यी सबैहरु के भयो त? सन्डे भयो नि। हो त्यस्तै मन्डे के भयो त? 2, 9, 16, 23, 30 यो सबै के भयो त? मन्डे भयो। त्यस्तै ट्युसडे को कुरा गर्छौं भने 3, 10, 17, 24, 31 यो सबै के भयो त? ट्युसडे भयो। हो त यहाँ हेर्नुस् 31 आइहाल्यो। कुन दिन भयो यो? मंगलबार। अब यहाँबाट पनि हामी 5 घटाएर निकाल्दिन सक्छौं वा हामी सबै निकालेर पनि निकाल्न सक्छौं। त यहीबाट हामी हेर्छौं भने यो मंगलबार हो। त मंगलबारबाट यहाँ 5 दिन पहिला भनिरहेको छ। त 5 दिन घटाउनुस् मंगलबार। त आयो हाम्रो सोमबार, आइतबार, शनिबार, शुक्रबार, बिहीबार। कुन दिन पर्यो त हाम्रो? बिहीबार पर्यो। बिहीबार 31 भन्दा अर्थात अन्तिम दिन भन्दा 5 दिन पहिला कुन दिन पर्छ त? बिहीबार पर्छ नि। हो अब त्यस्तै हामी यदि मेथड 2 ले हेर्छौं भने हामीले सम्झनुस् यो याद छैन, तर पनि हामी यसलाई निकाल्न सक्छौं। कसरी सक्छौं भने यहाँ हेर्नुस्, यहाँ पहिलो दिन सन्डे हो, ठीक छ? यहाँ अनि अन्तिम दिन 31 हो। त पहिलो दिनले त हामीले क्याल्कुलेट गर्नु हुँदैन, किनकि यदि गर्छौं भने त हाम्रो 31 दिन भन्दा बढी भइहाल्छ, किनकि 31 त यो आफै छ। हो त हामीले 30 लाई क्याल्कुलेट गर्छौं अनि 7 ले डिवाइड गर्छौं। कति आउँछ हाम्रो? 2 आयो 2। त यहाँ चाहिँ के छ? सन्डे छ नि। त यसमा 2 गर्दियौ सन्डेमा त भयो मन्डे अनि ट्युसडे। त यो जुन 30 अर्थात 31 गते जुन छ त्यो के भयो? ट्युसडे भयो। यहाँ आइहाल्यो नि ट्युसडे, 31 गते ट्युसडे भयो। अब 31 गते जब ट्युसडे भयो भने अर्थात मंगलबार भयो भने हामी 5 दिन पहिला घटाऊ अघि जस्तै। त के आउँछ? बिहीबार आउँछ। बिहीबार हो। त यसरी पनि हामी निकाल्न सक्छौं वा यसरी यो याद छ भने यसरी पनि हामी निकाल्न सक्छौं। त हामी यो दुईटै तरिकाले यसलाई हल गर्न सक्छौं। अब त्यसै प्रश्न नम्बर 3 को कुरा गरेछौं। आज आइतबार हो भन्ने आज भन्दा 60औं दिन कुन बार हुनेछ? ठीक छ? के भनिरहेछ? आज आइतबार हो भन्ने आज भन्दा 60औं दिन कुन बार परिरहेछ?
त्यहाँ हेर्नुस् आज भन्दा अर्थात् आजलाई इन्क्लुड गरे छैन, आज भन्दा 60औं दिन कुन दिन पर्छ सोधिरहेको छ। ठीक छ हो। त यहाँ हामी आज आइतबार हो भने 60औं दिन कुन बार पर्छ त? अब हामी क्यालेन्डर बनाउँछौँ भने धेरै ठुलो भइहाल्छ, किनकि 2 मन्थसम्म जानुपर्छ हामीले, त धेरै त्यहाँ ठुलो भइहाल्छ हो। त अब हामी यहाँ सेकेन्ड मेथडले नै युज गरेर बनाउँछौँ। त यहाँ 60 छ। ठीक छ हो। अब 60 लाई हामी अड डे निकाल्छौँ, 7 ले भाग गर्छौँ। यहाँ गर्नुस् 7 8 56 कति बाँच्यो 4 4 बाँच्यो नि हो। त यसमा हामी 4 जोडिदेऊ आइतबारमा, सोमबार, मंगलबार, बुधबार, बिहीबार। के आयो हाम्रो? बिहीबार आयो। त के हुन्छ हाम्रो 60औं दिन कति कुन बार पर्छ त? बिहीबार पर्छ। बिहीबार पर्छ। 60औं दिन चाहिँ बिहीबार पर्छ। ठीक छ हो। त हामी यसरी नै क्याल्कुलेट गरेर लिन्छौँ। आजको लागि हामी यतिकै गर्छौँ। पहिला तपाईहरु यो बेसिक कन्सेप्टलाई रिभाइज गर्नुस् अनि र यसको पार्ट 2 मा हामी बाँकी सबै कुराहरू पढ्नेछौँ। आशा छ कि आजको हाम्रो भिडियो चाहिँ तपाईहरुलाई धेरै राम्रो लागेको होला। यदि सजिलो लागेको छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला र साथी मित्रहरूसँग शेयर पनि गरिदिनु होला। तबसम्म हाम्रो भेट फेरि नेक्स्ट भिडियोमा हुने नै छ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। धन्यवाद।